आजको यस श्रृङ्खलामा हामीले सोच बदलौँ त जीवन बदलिनेछ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, हामीले आफ्नो जीवनलाई प्रतिपल नयाँ बनाउन चाहना राख्दछौँ। परिवर्तन हामी सबैलाई मन पर्दछ। जीवनका प्रत्येक पलहरूमा नित्य नयाँ नवीनतम अनुभूतिको खोजमा आज हामी हिँडिरहेका छौँ। प्रत्येक व्यक्तिले आफ्नो जीवनको अनुभव, ओहदा र स्थितिलाई प्रतिपल नयाँ, सकारात्मक, उच्च लेभलको बनाउने कोसिस गरिरहेको हुन्छ। यसै यात्रामा आउँदै गर्दा मानवले आज यति ठुलो विकास गरेको छ, परिवर्तन गरेको छ, तर पनि परिवर्तनको यात्रा अझै जरुरी छ, अर्थात् अझै चलिरहेको छ। समाज परिवर्तनको आधार मानव हो र मानव जीवन परिवर्तनको आधार विचार हो। विचारको परिवर्तनबाट जीवनको परिवर्तन हुन्छ। एक जीवनको परिवर्तनको आधारबाट मात्र समाजको परिवर्तन सम्भव हुन्छ। सोच अर्थात् विचार या भनौँ सूक्ष्म दृष्टिकोण। हाम्रो जीवनको परिवर्तन बाहिरी व्यक्ति, वस्तु र पदार्थको आधारबाट हुँदैन, बरु हाम्रो मनको स्थितिको आधारबाट परिवर्तन हुन्छ। जीवनमा आइपर्ने परिस्थिति र घटनालाई हामीले कुन रूपले लिएका छौँ, कस्तो तरिकाले महसुस गरेका हुन्छौँ, त्यही अनुसार हाम्रो जीवनको अर्को कदम निश्चित भएको हुन्छ। अवश्य पनि परिस्थिति हाम्रो हातमा हुँदैन, तर हाम्रो श्रेष्ठ विचार, सकारात्मक विचारको आधारबाट परिस्थितिलाई हाम्रो अनुसार हामीले परिवर्तन गर्न सक्छौँ। त्यसको प्रभावलाई परिवर्तन गर्न सकिन्छ। हाम्रो जीवनमा परिस्थिति आउनु, समस्या आउनु, विघ्न बाधा आउनु ठुलो कुरा होइन, तर त्यो परिस्थिति आएको बावजुद पनि हामी कति खुसी छौँ, हामी कति सन्तुष्ट छौँ, हाम्रो स्थिति कति एकरस रहेको छ भन्ने कुरा सबैभन्दा मुख्य कुरा हो। त्यसैले जस्तो हामीले सोचिरहेका हुन्छौँ, त्यस्तै प्रकारको हाम्रो जीवन त्यही दिशामा बगिरहेको हुन्छ। दर्शकवृन्द, मनको एक स्वभाव हुन्छ विचार चलाइरहने। विचारको प्रक्रियामा निरन्तर रहनु मनको महत्त्वपूर्ण स्वभाव हो। तर त्यो विचार कुन प्रकृतिको छ, कति ऊर्जावान छ, कति सशक्त छ, त्यही अनुसारको हाम्रो जीवन निश्चित भएको हुन्छ। त्यो विचार विचारमै रहन्छ या सार्थक बन्न सक्दछ भन्ने कुरा हाम्रो विचारको क्वालिटीमा निर्भर हुने गर्दछ। जस्तो प्रकारको विचार हामीले चलाइरहेका हुन्छौँ, त्यही किसिमको गतिमा हाम्रो जीवनको यात्रा अगाडि बढिरहेको हुन्छ। एक अनुसन्धानका अनुसार एक व्यक्तिले एक दिनमा 60,000सम्म विचार चलाउन सक्दछ। विचारको सङ्ख्या जति कम हुन्छ, जति श्रेष्ठ विचार चल्छ, जति सुन्दर, पवित्र, सकारात्मक विचारहरू चल्दछ, त्यतिकै जीवन पनि सफल बन्दछ। यदि व्यक्तिले दिनमा 30,000सम्म विचार चलाउन सक्यो, अर्थात् विचारलाई कम गर्न सक्यो, व्यर्थ नकारात्मक विचारलाई कटौती गर्न सक्यो भने त्यो व्यक्तिको जीवन सुन्दर जीवन बन्दछ, शान्तमय जीवन बन्दछ। 30,000 देखि 40,000सम्म विचार चल्यो, अर्थात् विचारको सङ्ख्यामा वृद्धि भयो भने त्यो अवस्थामा त्यो विचारमा कहीँ न कहीँ नकारात्मकता, व्यर्थ कुराहरू मिसिएको हुन्छ, जसको कारणले गर्दा जीवनमा दुःख आइलाग्दछ, जसलाई स्याडको स्थिति भनेर भनिन्छ, अर्थात् दुःख, चिन्ता, तनावले जीवनलाई घेर्न थाल्दछ। सोही अनुसन्धानमा बताइएको छ, यदि 40,000 देखि 50,000सम्म विचार चल्न सुरु गर्दछ भने त्यो विचारमा नकारात्मक कुराहरू बढी आउँदछ। बितेका कुराहरू, अनावश्यक कुराहरू,
अरूका कमी कमजोरीका कुराहरू, देशका घटना परिस्थितिका अनावश्यक कुराहरू मनमा आएको कारणले गर्दा त्यस व्यक्तिलाई तनावको स्थिति सिर्जना हुन्छ र उसको दिनचर्या खराब हुन थाल्दछ, बिग्रन थाल्दछ, जसलाई ब्याड भनेर भनिन्छ। अझै 50,000 भन्दा माथि 60,000सम्म विचार चल्न थाल्यो भने त्यहाँनिर त्यो व्यक्तिले आफ्नो विचारमाथि नियन्त्रण गर्न सक्दैन, अनियन्त्रित बन्छ र उसले कुनै सावधानी अपनाउन सक्दैन, सजग हुन सक्दैन, सतर्क हुन सक्दैन। विचारसँगको कन्ट्रोललाई उसले गुमाइसकेको हुन्छ, मनलाई आफ्नो वशमा राख्न सक्दैन, जसको कारणले त्यो व्यक्तिको जीवन अनियन्त्रित जीवन अर्थात् म्याडको स्थिति बन्न पुग्दछ। त्यसैले विचारलाई सकारात्मक, श्रेष्ठ, कल्याणकारी, परिवर्तनकारी, सर्वहितकारी र सकेसम्म कम विचार चलाउनु नै सफल जीवनको लागि उपयुक्त एउटा मन्त्र हो। दर्शकवृन्द, हामीले सोच्दछौँ जीवन आफ्नो हिसाबले चलेमा हामी खुसी, आफ्नो हिसाबले जीवन चलेन भने हामी दुखी, निराश र उदास भइरहेका हुन्छौँ। यसको अर्थ हाम्रो खुसी, हाम्रो आनन्द, हाम्रो जीवनको बागडोर, रिमोट हामीले अरूको हातमा समर्पण गरेका छौँ। विचारमा कति स्थिरता छ, विचार कति मजबुत छ, विचार कति सकारात्मक छ, त्यसकै आधारबाट थाहा लाग्दछ कि हाम्रो विचार कर्ममा रूपान्तरण हुन्छ, जीवन परिवर्तनको लागि रूपान्तरण हुन्छ या विचार विचारमै सीमित रहन्छ। त्यसैले सदैव आफ्नो विचारमाथि, आफ्नो सङ्कल्प, आफूले चलिरहेको सूक्ष्म चिन्तनमाथि हामीले सदैव अटेन्सन राख्नु पर्दछ। यो नै हाम्रो जीवनको जग हो, जीवन बन्ने आधार हो। जसरी जग जति बलियो हुन्छ त्यतिकै घर बलियो हुन्छ, भवन बलियो हुन्छ। घरलाई बलियो गराउनको लागि जगमा राखिने सामग्रीको गुणात्मकतालाई ध्यानमा राखे जस्तै हाम्रो जीवनलाई सुन्दर बनाउनको लागि सूक्ष्म चलिरहेका विचारहरूको स्वयंले नै परीक्षण गर्नुपर्दछ। दर्शकवृन्द, हरेक व्यक्तिको मनमा प्रतिपल कुनै न कुनै प्रकारको विचार चलि नै रहेको हुन्छ। यो त हामीले भनिसक्यौँ, यो एउटा मनको स्वभाव हो र त्यो विचार जुन दिशामा बगिरहेको हुन्छ त्यही दिशामा हाम्रो जीवन पनि बगिरहेको हुन्छ। हामीले सङ्कल्प गरेका विचार गरेका चिन्तनहरू यस वायुमण्डलमा प्रकम्पनको रूपमा फैलिरहेको हुन्छ र जस्तो प्रकारको वायुमण्डल बनिरहेको छ, जस्तो प्रकारको प्रकम्पन फैलिरहेको छ, त्यस्तै प्रकारको फेरि हाम्रो जीवन बन्दछ। त्यसैले हामीले आफ्नो जीवनप्रति, आफ्नो भाग्यप्रति, आफ्नो समाजप्रति, आफ्नो परिवारप्रति सदैव शुभ चिन्तन गर्नुपर्दछ। हामीले आफ्नो मनलाई सद्विचारको दिशामा, एक दिशामा निश्चित गर्दछौँ भने हाम्रो भावना, हाम्रो जीवन र हाम्रो कर्म पनि त्यसै दिशामा सङ्गठित रूपले बगिरहन्छ। तब मानसिक क्रिया, शारीरिक क्रिया, भावनात्मक क्रिया सङ्गठित रूपमा एक दिशामा बगेन भने, प्रवाहित भएन भने हामी आत्मविनाशकारी बन्न पुग्दछौँ। त्यसैले आफ्नो जीवनलाई सफल बनाउनको लागि कर्मलाई सुन्दर बनाउनुपर्छ, श्रेष्ठ बनाउनुपर्छ। श्रेष्ठ कर्मको आधार हाम्रो विचार हो, हाम्रो सङ्कल्प हो। त्यसैले सङ्कल्पको शुद्धिकरण, सङ्कल्पमा नियन्त्रण, सङ्कल्पलाई परिवर्तन गर्नु धेरै जरुरी पर्दछ। दर्शकवृन्द, यदि हामीले आफ्नो जीवनमा शान्ति चाहन्छौँ भने अरूलाई बदल्नुको सट्टा हामी स्वयंलाई बदल्नु पर्दछ। ढुङ्गाबाट, ढुङ्गाको दुखाइबाट आफ्नो खुट्टालाई सुरक्षित राख्नको लागि जमिनभरि कार्पेट बिछ्याउनु भन्दा आफ्नो खुट्टामा जुत्ता लगाउनु नै उचित हुन्छ। सोही प्रकारले विश्वलाई बदल्नुको अपेक्षामा स्वयंलाई बदल्नु, स्वयंको विचारलाई बदल्नु, स्वयंको कर्मलाई बदल्नु आफ्नो लागि पनि र सारा विश्वको लागि पनि प्रभावकारी कर्म बन्न सक्दछ। त्यसैले हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। वास्तवमा परमात्माले कसैको भाग्य लेख्नुहुन्न,
हामीले गरेको प्रत्येक कर्म र प्रत्येक चिन्तनद्वारा नै हाम्रो भाग्य लेखिएको हुन्छ। दर्शकवृन्द, जसरी घरको ट्युबले धेरै क्षेत्रमा उज्यालो प्रदान गर्न सक्दैन किनकि ट्युबलाइटको उचाइ अत्यन्त कम हुन्छ, त्यसैको तुलनामा सूर्यले संसारैभरि प्रकाश फैलाउन सक्दछ किनकि सूर्यको उचाइ धेरै हुन्छ। त्यस्तै प्रकारले हाम्रो विचार उच्च छ, श्रेष्ठ छ, सर्वहितकारी छ भने हाम्रो विचारद्वारा धेरै व्यक्तिहरूको कल्याण समेटिएको हुन्छ। व्यक्तिगत रूपमा पनि हाम्रो उच्च विचारले हामी उच्च स्थानमा पुग्न सक्छौँ। समाजको हितको लागि, परिवर्तनको लागि पनि हामी सबैको उच्च विचारले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। त्यसैले हाम्रो व्यवहार नै हाम्रो प्रतिबिम्ब हो। हामीलाई प्रेम चाहिन्छ भने प्रेम दिनुपर्दछ। सुख हामीले खोजिरहेका छौँ, चाहना गरिरहेका छौँ भने सुख दिनुपर्दछ, आनन्द दिनुपर्दछ। जस्तो बिउ लगाएका हुन्छौँ त्यस्तै प्रकारको फल हामीलाई प्राप्त भइरहन्छ। वर्तमान समय सबैभन्दा श्रेष्ठ कर्म गर्नेको समय चलिरहेको छ। जसरी हरेक कुराको बिउ रोप्नेको आफ्नो सिजन, समय रहेको हुन्छ, त्यस्तै प्रकारले श्रेष्ठ कर्मको सर्वश्रेष्ठ बीजारोपण यस सृष्टिरूपी धरतीमा गर्नेको महत्त्वपूर्ण समय यति बेला चलिरहेको छ। संसारमा हामीले देखिरहेका छौँ, दुर्गति भइरहेको छ, घर घरमा कलह कलेश बढिरहेको छ, मानसिक तनाव बढिरहेको छ। पापाचार, दुराचार जस्ता विकृति विसङ्गतिले संसारमा बिगबिगी फैलिएको छ। यस्तो परिस्थितिमा हामी सबैको श्रेष्ठ कर्मको आधारबाट, श्रेष्ठ विचारको आधारबाट संसारको परिवर्तन सम्भव हुन्छ। यसको लागि हामी सबैका आत्मिक पिता विश्वलाई नवनिर्माण गर्नको लागि आत्मिक पिता परमात्माले दिव्य ज्ञान, श्रेष्ठ कर्मको ज्ञान दिइरहनु भएको छ। श्रेष्ठ कर्म गर्नको लागि सबैलाई राम्रो लाग्छ, तर त्यसको मूल मन्त्र हो श्रेष्ठ विचार चलाउनु, विचार गर्नु। जस्तो श्रेष्ठ विचारको आधारबाट नै कर्मलाई श्रेष्ठ गर्न सक्छौँ र त्यही आधारबाट संसारलाई हामीले परिवर्तन गर्न सक्छौँ। यो दिव्य कर्मको भूमिका निर्वहन गर्नेको समय यति बेला चलिरहेको छ। परमपिता परमात्माले हामी सबैलाई यही आह्वान गरिराख्नु भएको छ। कर्मको परिवर्तनबाट नै विश्वको परिवर्तन सम्भव हुन्छ। त्यसको लागि सबैभन्दा पहिला सोच बदलेर, सोचमा सकारात्मकता, सोचमा दिव्यता, सोचमा सर्वहितकारी, कल्याणकारी, सबैको लागि शुभ र सबैको लागि भलो हुने किसिमको सोचबाट नै विश्वलाई हामीले पुनः बदलेर दैवी संसार, दैवी दुनियाँको स्थापना गर्न सक्छौँ। यो नै वर्तमान समयको आवश्यकता हो, समयको माग हो र हामी सबैले गर्नुपर्ने दायित्व र जिम्मेवारी हो भन्दै यो श्रृङ्खलाबाट म बिदा भएँ। हवस् त, नमस्कार, ओम शान्ति।